स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी फेरि प्रेसर भन्ने च्याप्टरको क्लास 10 को प्रेसर भन्ने च्याप्टरको क्वेशन सिरिज स्टार्ट गर्दैछौँ। यो भन्दा अगाडि मैले पार्ट 1 कम्प्लिट गरिसके। पार्ट 1 मा मैले केही थ्योरेटिकल कुराहरू बताए। त्यो थ्योरेटिकल कुराहरूलाई नि बेस मानेर क्वेशन चाहिँ सोध्न सकिन्छ। त्यो चाहिँ मैले पार्ट 1 मा चाहिँ गरिसके हो। आज चाहिँ प्रेसर भन्ने च्याप्टरको क्वेशन सिरिज हो र यो चाहिँ पार्ट 2 हो। यो चाहिँ हाम्रो पार्ट 2 हो। यसमा चाहिँ हामी क्वेशन सिरिज हेर्छौँ रिलेटेड टु च्याप्टर प्रेसर र आजको क्वेशन्स नम्बर 1 रहेको छ। आज नि हामी क्वेशन्स गर्छौँ प्रेसर फोर्स भन्ने च्याप्टरमा क्वेशन्स गरे जस्तै यसमा नि हामी क्वेशन्सहरू गर्छौँ। अनि आजको पहिलो क्वेशन्स रहेको छ नेम टू इन्स्ट्रुमेन्ट दैट आर बेस्ड अन लॉ अफ फ्लोटेशन। लॉ अफ फ्लोटेशन्स मा बेस्ड हुने कुनै पनि दुईटा इन्स्ट्रुमेन्ट को नाम लेख्नुहोस्। नेम टू इन्स्ट्रुमेन्ट्स that are based on law of फ्लोटेशन मा बेस्ड हुने कुनै पनि दुईटा इन्स्ट्रुमेन्ट को नाम लेख्नुहोस्। एउटा इन्स्ट्रुमेन्ट के भयो? सिपहरु भयो। किन? सिप इन्स्ट्रुमेन्ट हो जुन लॉ अफ फ्लोटेशन मा बेस्ड हुन्छ। सिप यदि लॉ अफ फ्लोटेशन मा बेस्ड नभइदिएको भए सिप चाहिँ पानीमा फ्लोट गर्थ्यो त गर्दैन थियो। त्यो एउटा एक्जाम्पल के हो त? सिप्स भयो। अर्को एक्जाम्पल के हो? हाइड्रोमिटर। सिप र हाइड्रोमिटर चाहिँ दुईटा इन्स्ट्रुमेन्ट हुन् जुन चाहिँ लॉ अफ फ्लोटेशन मा के हुन्छ त बेस्ड हुन्छ। यो चाहिँ क्वेशन नम्बर 1 थियो। जब म प्रेसर भन्ने च्याप्टरको थ्योरेटिकल भिडियो जब स्टार्ट गर्छु नि त्यति बेला चाहिँ म मजाले पढाउँछु। हाइड्रोमिटर भने के हो, इलेक्ट्रोमिटर भने के हो, अनि के भन्छ यो एयर पम्पको कन्स्ट्रक्सन्सहरू, वाटर पम्पहरूको कन्स्ट्रक्सन्सहरू। आज हामी क्वेशन्स पार्ट मात्रै हेर्छौँ। सो यो याद गर्नु होला। इक्जाममा सोध्यो भने एनी टू इन्स्ट्रुमेन्ट बेस्ड अन लॉ अफ फ्लोटेशन यदि सोध्यो भने के लेख्नु पर्यो? एउटा सिप, अर्को चाहिँ हाइड्रोमिटर। यो चाहिँ क्वेशन्स नम्बर 1 थियो। क्वेशन्स नम्बर 1। अब चाहिँ हामी क्वेशन्स नम्बर 2 लिन्छौँ। क्वेशन्स नम्बर 2 छ नेम टू इन्स्ट्रुमेन्ट दैट आर बेस्ड अन पास्कल्स लॉ। पास्कल्स लॉ मा बेस्ड दुईटा इन्स्ट्रुमेन्ट को नाम लेख। नेम टू इन्स्ट्रुमेन्ट दैट आर बेस्ड अन पास्कल्स लॉ। नेम टू इन्स्ट्रुमेन्ट्स दैट आर बेस्ड अन कुन लॉ रे? पास्कल्स लॉ। एनी टू इन्स्ट्रुमेन्ट दैट आर बेस्ड अन पास्कल्स लॉ के लेख्न सकिन्छ? पास्कल्स लॉ मा बेस्ड हुने एउटा हाइड्रोलिक प्रेस, अर्को हाइड्रोलिक लिफ्ट अथवा जैक। गाडीहरू उचाल्नु पर्यो भने वर्कसपमा हामी त्यो जैक लाउँछौँ नि तल, त्यो चाहिँ पास्कल्स लॉ मा बेस्ड हुन्छ। एउटा चाहिँ हाइड्रोलिक प्रेस भयो, अर्को चाहिँ हाइड्रोलिक लिफ्ट अथवा जैक भयो। र अर्को एउटा इन्स्ट्रुमेन्ट के लेख्न सकिन्छ? हाइड्रोलिक ब्रेक्स पनि लेख्न सकिन्छ। हाइड्रोलिक ब्रेक्स पनि यही पास्कल्स लॉ मै बेस्ड हुन्छ। यहाँ दुईटा मात्रै सोधेको छ, मैले 3 वटा लेखेँ। किनकि यदि एक्जाममा तपाईले यो दुईटा बिर्सिनु भयो भने कम्तीमा जति बढी घोक्यो त्यति कम बिर्सिन्छ नि। जब तपाईले 5 वटा एक्जाम्पल घोक्नु भएको छ, अब कति बिर्सिएला र? दुईटा त कम्तीमा त याद हुन्छ नि हो। त्यसैले बढी याद गर्नु सो दैट मिनिमम दुईटा याद होस् एक्जाम टाइममा। यो चाहिँ हाम्रो क्वेशन्स नम्बर 2 थियो। यो क्वेशन्सले के सोधेको थियो? पास्कल्स लॉ मा बेस्ड हुने कुनै पनि दुईटा इन्स्ट्रुमेन्ट को नाम भन्नुहोस्। त्यो इन्स्ट्रुमेन्ट के रहेछ त? हाइड्रोलिक प्रेस र हाइड्रोलिक जैक। हाइड्रोलिक प्रेस र हाइड्रोलिक जैक। अर्को क्वेशन्स रहेको छ। अब यहाँ फिगर भएको क्वेशन्स छ अरे। फिगर यस्तो छ व्हिच लॉ क्यान बी एक्सप्लेन्ड बाइ द गिवन फिगर। व्हिच लॉ क्यान बी एक्सप्लेन्ड बाइ द गिवन फिगर। गिवन फिगरबाट कुन लॉ चाहिँ एक्सप्लेन गर्न सकिन्छ? एउटा मसँग प्लथिन छ रे, प्लथिन र त्यसमा मैले दुलो गरेँ र यहाँबाट पानी निस्किरहेको छ।
यहाँबाट पानी निस्किरहेछ। एउटा यो भयो, यसमा एउटा पोलिथिन ब्यागमा मैले वाटर भरेको थिएँ र दुलो गरेर पानी निस्किरहेछ र यस्तो खालको डायग्राम दिएको छ भने यस्तो खालको डायग्राम दिया हुन्छ, यस्तो खालको डायग्राम दिया हुन्छ र अब यसमा चाहिँ अब नेमिङ गर्दिम। यो चाहिँ ए भयो, यो चाहिँ बी भयो, यो चाहिँ सी भयो, यो चाहिँ डी भयो र यसमा कुनै लिक्विड भर्या छ र यहाँबाट 10 पास्कल्स कुनै दिया छ। यता नि यहाँ पिस्टनमा पनि कति प्रेसर एक्ट भइरहेछ, 10 पास्कल प्रेसर एक्ट भइरहेछ। यता पनि पिस्टनमा 10 पास्कल प्रेसर एक्ट भइरहेछ र यता 10 पास्कल्स यसरी दिएको छ र यो दुईटा डायग्राम दियो र दुईटा डायग्राम दिएर तपाईलाई सोध्न सक्छ कुन ल चाहिँ यो दुईटा डायग्रामबाट एक्सप्लेन गर्न सकिन्छ। त कुन ल एक्सप्लेन गर्न सकिन्छ? पास्कल्स ल। पास्कल्स ल चाहिँ यो दुईटा डायग्रामबाट एक्सप्लेन गर्न सकिन्छ। के लेख्न सकिन्छ? पास्कल्स ल अफ लिक्विड प्रेसर क्यान बी एक्सप्लेन्ड बाइ दिस डायग्राम। त कुन ल एक्सप्लेन गर्छ यसले? पास्कल्स ल। यो दुईटै डायग्रामले पास्कल्स ल एक्सप्लेन गर्छ। किन? पास्कल्स लले के भन्छ? कुनै पनि क्लोज कन्टेनरमा यदि लिक्विड भर्या छ भने त्यो लिक्विडको कुनै पनि पोइन्टमा मैले प्रेसर P1 प्रेसर यदि मैले लाएँ भने त्यो लिक्विडले त्यो P1 प्रेसरलाई चारैतिर डिस्ट्रिब्युट गर्छ। सपोज मानौँ यो पोलिथिन ब्यागमा पानी भरेको थियो, यसमा मैले धुलो गरिदिएँ, यसमा होल्स मैले गरिदिएँ र होल्स गरिसकेपछि कुनै ठाउँमा यदि मैले स्क्विज गरेँ भने सबै होलबाट पानी त्यही रेटमा बाहिर निस्किन्छ। सबै होलबाट पानी निस्किँदाखेरि ग्राउन्डमा त्यही डिस्टेन्स कभर गर्दै चारैतिर पानी निस्किन्छ। यो पनि पास्कल्स ल हो, सेम प्रेसरले पानी निस्किने भयो चारैतिर। र यो डायग्राम पनि हेरौँ। यो डायग्राममा यहाँ एउटा सर्कुलर एरेन्जमेन्ट गराएको छ र यहाँ चारवटा पिस्टन छ, पिस्टन ए बी सी र डी र पिस्टन ए लाई चाहिँ मैले भित्रपट्टि 10 पास्कल्स प्रेसरले यदि यसलाई पुश गर्छु भने पिस्टन ए लाई यदि म भित्रपट्टि 10 पास्कल प्रेसरले पुश गर्छु भने यो लिक्विडले के गर्छ? यो 10 पास्कल प्रेसरलाई चारैतिर डिस्ट्रिब्युट गरिदिन्छ। यदि मैले पिस्टन ए मा 10 पास्कल प्रेसरले यसलाई पुश गरेँ भने यो लिक्विडले के गर्छ त? यो चारै पिस्टनमा 10 पास्कल प्रेसर नै एप्लाई गर्छ, तर आउटवार्ड डिरेक्सन। यहाँ आउटवार्ड छ कि छैन? यो बाहिरपट्टि यसलाई धकेल्न खोज्छ, यो नि यसलाई बाहिरपट्टि धकेल्न खोज्छ, यसले नि यसलाई बाहिरपट्टि धकेल्न खोज्छ। तर कति प्रेसरले धकेल्न खोज्छ त? 10 पास्कल प्रेसरले नै धकेल्न खोज्छ। यदि यस्तो क्वेशन्स डायग्राम बनाएर यदि एक्जाममा सोध्यो भने त कुन ल एक्सप्लेन गर्न सकिन्छ? यो दुईटा फिगरबाट पास्कल्स ल अफ लिक्विड प्रेसर चाहिँ यहाँबाट के गर्न सकिन्छ त? एक्सप्लेन गर्न सकिन्छ। यो चाहिँ हाम्रो क्वेशन्स नम्बर के थियो त? 3 थियो। यो क्वेशन्स नम्बर 3 थियो। अब हामी नेक्स्ट क्वेशन हेर्छौँ। क्वेशन्स नम्बर 4। र क्वेशन्स नम्बर 4 रहेको छ स्टेट पास्कल्स ल। पास्कल्स लले के भन्छ? यदि क्लोज कन्टेनरमा कुनै लिक्विड भर्या छ र त्यो क्लोज कन्टेनरको कुनै पनि पोइन्टमा यदि प्रेसर म P1 यदि एप्लाई गर्छु भने त्यो लिक्विडले त्यो एप्लाई गरेको प्रेसर P1 लाई चारैतिर इक्वली र 90 डिग्री हुने गरी सर्फेसमा स्ट्राइक गर्दाखेरि 90 डिग्री हुने गरी त्यसले के गर्छ त? डिस्ट्रिब्युट गर्छ। यही लेख्दिम यहाँ। द प्रेसर स्टेट पास्कल्स ल कसरी लेख्नु पर्यो? इट स्टेट्स दैट म अर्को मार्कर लिन्छु। मार्कर लिए यो चाहिँ क्लियर लेख्छ होला। इट स्टेट्स दैट द प्रेसर एप्लाइड टु द लिक्विड कुनै लिक्विडमा यदि हामीले प्रेसर एप्लाई गर्छौँ भने र त्यो लिक्विड चाहिँ क्लोज कन्टेनरमा भरेको हुनु पर्यो। द प्रेसर एप्लाइड टु द लिक्विड contained in a closed container is transmitted equally and normally. Normally भनेको 90 डिग्री बनाएर
इन अल द डिरेक्सन्स, इक्वली एन्ड नर्मली इन अल द डिरेक्सन्स। त्यो प्रेसर चाहिँ सबै डिरेक्सन्समा नर्मली जान्छ। नर्मली भनेको यदि त्यो प्रेसर्सले त्यो कन्टेनरको कुनै सर्फेसमा यदि केही फोर्स लाउँछ भने त्यो फोर्स चाहिँ कस्तो लाउँछ त? नर्मली लाउँछ, केही एङ्गलमा लाउँदैन, नर्मली। नर्मली भनेको सर्फेससँग 90 डिग्री बनाएर प्रेसर एक्ट हुन्छ। अब प्रेसरबाट तपाईँ, किनकि प्रेसर भनेको फोर्स बाई एरिया हो, प्रेसर यदि नर्मली एक्ट भइरहेछ भने हामी के बुझ्न सक्छौँ? फोर्स पनि नर्मली एक्ट भइरहेछ त्यो सर्फेसमा। यो चाहिँ हाम्रो क्वेसन्स नम्बर 5 थियो। यो चाहिँ हाम्रो क्वेसन्स नम्बर के थियो त? 5 थियो। अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ, क्वेसन्स नम्बर 6। यो चाहिँ हाम्रो क्वेसन्स नम्बर 5 थियो। अब क्वेसन्स नम्बर हामी 6 लिन्छौँ। अब नेक्स्ट क्वेसन्स रहेको छ क्वेसन्स नम्बर 6। क्वेसन्स नम्बर 6 मा सोधेको छ व्हाट इज अपथ्रस्ट? व्हाट इज अपथ्रस्ट? अपथ्रस्ट को अर्को नाम के हो थाहा छ तपाईहरुलाई? अपथ्रस्ट को अर्को नाम भनेको बायोन्ट फोर्स हो। अपथ्रस्टलाई बायोन्ट फोर्स नि भन्छ। व्हाट डु यु मीन बाय अपथ्रस्ट यदि सोध्यो भने अपथ्रस्ट भनेको के हो त? कुनै पनि बडीलाई यदि हामी लिक्विडमा इमर्ज गर्छौं भने त्यो बडीमा दुईटा किसिमको फोर्स एक्ट भइरहेछ। त्यो बडीको वेट भर्टिकली डाउनवार्ड एक्ट हुन्छ, बडीको केही न केही मास त हुन्छ नि। अब मास भइसकेपछि त्यो वेट त हुने नै भयो, किनकि वेट भनेको mg हुन्छ। बडीको केही न केही वेट भर्टिकली डाउनवार्ड एक्ट भइरहेछ र त्यो बडीलाई जब हामी लिक्विडमा इमर्ज गर्छौं, लिक्विडले के गर्छ? त्यो बडीलाई माथितिर पुश गर्ने अथवा लिक्विडले त्यो बडीमा माथितिर फोर्स लाउँछ र त्यही लिक्विडले लाएको फोर्स जसको डिरेक्सन्स माथितिर हो त्यसलाई नै हामी के भन्छौं त? अपथ्रस्ट भन्छौं अथवा बायोन्ट फोर्स भन्छौं। यसको डेफिनेसन के हो? अपथ्रस्ट अफ अ फ्लुइड र अपथ्रस्ट लिक्विडले लाउँछ। फ्लुइड भन्ने क्याटेगोरीमा दुईटा कुरा पर्छ, एउटा लिक्विड र ग्यास। ग्यासेसलाई नै हामी फ्लुइड भन्छौं। फ्लुइड भनेको एनीथिङ दैट हैज फ्लोइङ टेन्डेन्सी। लिक्विडलाई नै फ्लो गर्ने टेन्डेन्सी हुन्छ। लिक्विडलाई कुनै फ्लोरमा तिमी के गर त? पोर गर, त्यो फ्लो गर्ने टेन्डेन्सी हुन्छ। ग्यासलाई नै फ्लो गर्ने टेन्डेन्सी हुन्छ। किन? यदि मैले रुमको एउटा कर्नरमा यदि कुनै परफ्युम स्प्रे गरे भने एकछिन पछि त्यो परफ्युमको फ्रेग्रेन्स चारैतिर रुममा फैलिन्छ। त्यसैले ग्यासेसको नि फ्लो हुने टेन्डेन्सी हुन्छ र ग्यासेस र लिक्विड्स दुईटैलाई हामी कलेक्टिभली के भन्छौं त? फ्लुइड्स भन्छौं। त अपथ्रस्ट भनेको के हो? अपथ्रस्ट अफ अ फ्लुइडले लाउँछ अपथ्रस्ट, सोलिडले अपथ्रस्ट लाउँदैन। द अपथ्रस्ट अफ अ फ्लुइड इज द रिजल्टेन्ट अपवार्ड फोर्स applied by the fluid to the object immersed fully or partially in it. यो डेफिनेसन भोग्नु होला। Upthrust of a fluid is the resultant भनेको net, is the resultant upward force, is the resultant upward force applied by the fluid to the object immersed। र इमर्ज दुई किसिमले हुन सक्छ, फुल्ली अथवा पार्शियली। फुल्ली मतलब कम्प्लिटली इमर्ज नि गर्न सकिन्छ, पार्शियली मतलब आधी मैले इमर्ज गरे आधी इमर्ज गरेको छैन, आधी पोर्सन चाहिँ माथि नै छ। फुल्ली इमर्ज गर्नु भनेको कम्प्लिटली मैले पानीमै हाल्दिए, त्यसलाई लिक्विडमै मैले कम्प्लिटली त्यसलाई लिक्विड भित्र मैले हाल्दिए। फुल्ली इमर्ज भनेको पुरै म हाल्दिए। पार्शियली इमर्ज भनेको हाफ मात्रै मैले लिक्विड भित्र हाले। जति हाले नि, अब हिजोको भिडियोमा मैले भनेको थिएँ पार्ट 1 मा, प्रेसर सिरिजको पार्ट 1 मा मैले भनेको थिएँ अपथ्रस्ट, कुनै पनि बडीले अपथ्रस्ट कति भेट्छ त? यसले चाहिँ आर्किमिडिज प्रिन्सिपलले यो कुरो क्लियर गर्छ। कुनै पनि बडीले कति अपथ्रस्ट भेट्छ छ? त्यो बडीले पानीमा हाल्दाखेरि कति लिक्विड डिस्प्लेस गर्यो। जति लिक्विड डिस्प्लेस गर्यो डिस्प्लेस्ड लिक्विडको वेट बराबरको त्यसले अपथ्रस्ट भेट्छ। अपथ्रस्ट कति भेट्छ? जति लिक्विड डिस्प्लेस गर्यो त्यो डिस्प्लेस गरेको लिक्विडको वेट जति हुन्छ त्यति नै अपथ्रस्ट भेट्छ। यदि मैले कम्प्लिटली इमर्ज गरिदिएँ भने, कम्प्लिटली इमर्ज गर्दाखेरि धेरै लिक्विड डिस्प्लेस हुने भयो र धेरै लिक्विड डिस्प्लेस हुने भइसकेपछि त्यसले बढी अपथ्रस्ट भेट्ने भयो। किन? अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द वेट अफ द लिक्विड डिस्प्लेस्ड। यदि वेट अफ द लिक्विड डिस्प्लेस बढी छ भने अपथ्रस्ट पनि बढी भेट्छ, वेट अफ द लिक्विड डिस्प्लेस्ड कम छ भने अपथ्रस्ट पनि कम भेट्छ। त्यसैले फुल्ली अथवा
पार्शियली इमर्ज गर्दाखेरि fluid to the object immersed fully or partially in the fluid. In the fluid. अपथ्रस्ट भनेको अपथ्रस्ट अथवा बाइन्ड फोर्स भनेको के हो? कुनै पनि लिक्विडमा यदि हामी कुनै बडी यदि इमर्ज गर्छौं भने फुल्ली अथवा कम्प्लिटली त्यो लिक्विडले त्यो बडीलाई माथितिर एउटा फोर्सले के गर्छ त पुश गर्छ अथवा त्यो लिक्विडले त्यो बडी माथि एउटा अपवार्ड नेट रिजल्टेन्ट अपवार्ड फोर्स एप्लाई गर्छ। त्यही एप्लाई गरेको फोर्सलाई नि हामी के भन्छौं त अपथ्रस्ट भन्छौं। आई थिंक तपाईहरुले बुझिसक्नु भयो होला। यो डेफिनेसन्स लेख्नु र घोक्नु, किनकि एक्जाममा सिधै सोध्न सक्छ व्हाट डु यु मिन बाइ अपथ्रस्ट। त्यति बेला तपाईहरुले डेफिनेसन्स लेख्नु पर्ने हुन्छ र मैले भनेको कुरो यदि बुझ्नु भयो भने त्यही अनुसार आफ्नो ल्याङ्ग्वेजमा नि मिलाएर लेख्न सक्नुहुन्छ, किनकि क्वेशन्समा लेखा हुन्छ नि क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स। त्यसैले घोकेर आन्सर्स लेख्नु भन्दा नि बुझेर यदि आन्सर्स लेख्नु भएको छ भने बढी मार्क्स पाउनुहुन्छ। त्यसैले साइन्सलाई घोक्ने काम चाहिँ नगर्नु होला, बुझ्ने काम चाहिँ गर्नु। ल्याङ्ग्वेज त मिलाएर लेख्न सकिन्छ, त्यस्तो गाह्रो छैन। यो क्वेशन्स नम्बर 6 थियो। सबै क्वेशन्स गर्छौं हामी, थ्योरेटिकल क्वेशन्स 2 मार्क्समा सोध्ने, 1 मार्क्समा सोध्ने, 0.5 मा सोध्ने, 4 मार्क्समा सोध्ने, सबै खालको क्वेशन्स गर्छौं क्वेशन सिरिजमा। विद्यार्थीहरूलाई के समस्या हुन्छ भने मैले पर्सनली मैले पढाएको नि 5-6 वर्ष भयो, अनि विद्यार्थीहरूलाई के समस्या हुन्छ भने थ्योरेटिकल कुराहरू आउँछ तर क्वेशन्स गर्न आउँदैन, आन्सर्स आउँदैन, कुरो बुझ्या हुन्छ। त्यसैले मैले क्वेशन सिरिज स्टार्ट गरेको छु। यसमा सबै क्वेशन्स म गर्छु एक्जाममा सोधेको अथवा एक्जाममा सोध्न सकिने मोस्ट प्रोबेबल क्वेशन्सहरू, इम्पोर्टेन्ट क्वेशन्सहरू हामी सबै क्वेशन सिरिजमा डिस्कस गर्छौं सबै च्याप्टरको। यदि हजुरहरूले नियमित नोट बनाउँदै हुनुहुन्छ भने हजुरहरूलाई धेरै फाइदा हुन्छ एक्जाम टाइममा। अब हामी नेक्स्ट क्वेशन्स लिन्छौं। अब नेक्स्ट क्वेशन छ स्टेट पास्कल्स ल। भर्खर मैले स्टेट गरिसके। नेम द इन्स्ट्रुमेन्ट बेस्ड अन इट। पास्कल्स लमा आधारित काम गर्ने इन्स्ट्रुमेन्ट के हो? एउटा हाइड्रोलिक प्रेस र अर्को हाइड्रोलिक लिफ्ट। यो गर्नु परेन। अर्को स्टेट द ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसन के हो? स्टेट गर भन्दैछ। क्वेशन्स नम्बर 7। स्टेट द ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसनले के भन्छ? कुनै पनि बडीलाई यदि पानीमा फ्लोट गर्नु छ भने त्यसको क्राइटेरिया के हो थाहा छ तपाईहरुलाई? कुनै पनि बडीलाई यदि पानीमा फ्लोट गर्नुपर्ने छ भने दुईटा क्राइटेरिया हुन्छ फ्लोट गर्ने क्राइटेरिया। कि त त्यो बडीले आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्नु पर्यो अथवा आफ्नो वेट भन्दा बढी पानी डिस्प्लेस गर्नु पर्यो। वेट बराबर पानी डिस्प्लेस, वेट त भर्टिकली डाउनवार्ड लाग्छ र वेट बराबर पानी डिस्प्लेस गरेछ भने त्यो अपथ्रस्ट हो। किनकि आर्किमिडीज प्रिन्सिपलले के भन्छ? जति बडीले पानी डिस्प्लेस गर्छ त्यही डिस्प्लेस्ड वाटरको वेट बराबरको त्यसले अपथ्रस्ट भेट्छ। यदि बडीले बढी पानी डिस्प्लेस गरेछ भने त्यसले बढी अपथ्रस्ट भेट्ने भयो, किनकि मास अफ वाटर यदि बढी छ भने त्यो मास अफ वाटरको वेट पनि बढी हुने भयो। यदि कुनै पनि बडीले थोरै पानी यदि डिस्प्लेस गरेछ भने, यदि मैले कुनै बडीलाई पानीमा पार्शियली इमर्ज गर्नु भने के आधी मात्रै इमर्ज गरे। अब यसरी हेर्नु होला, सपोज यो मेरो कुनै बिकर थियो, यसमा मैले पानी भरेको थिएँ। यो चाहिँ सुरुमा मेरो इनिशियल लेभल थियो। यसमा मैले थोरै मात्रै इमर्ज गरे भने यति पोर्सन्स मात्रै इमर्ज भएको छ मेरो पानीमा। यो अब्जेक्टको यति पोर्सन्स मात्रै इमर्ज भएको छ भने यति पोर्सन्सको भोल्युम अनुसार पानी के हुन्छ त डिस्प्लेस हुन्छ। यदि मैले पुरै यसलाई इमर्ज गर्दिए भने यो टोटल भोल्युम अनुसार पानी के हुन्छ त डिस्प्लेस हुन्छ। र जति पानी डिस्प्लेस हुन्छ त्यति नै वेट अफ वाटर बढी हुने भयो र बडीले त्यति नै बढी अपथ्रस्ट भेट्ने भयो। अब ल अफ फ्लोटेसनले के भन्छ? यदि कुनै बडीलाई पानीमा फ्लोट गर्नुपर्ने छ भने दुईटा कन्डिसन, कि त त्यो बडीले आफ्नो वेट जतिको पानी डिस्प्लेस गर्नु पर्यो अथवा आफ्नो वेट भन्दा बढी पानी डिस्प्लेस गर्नु पर्यो। आफ्नो वेट भन्दा बढी पानी यदि डिस्प्लेस गर्न सफल भयो भने त्यो बडीले बढी अपथ्रस्ट भेट्छ र त्यसको वेटलाई कन्टन ब्यालेन्स गर्छ, किनकि बडीको वेट त भर्टिकली डाउनवार्ड लाग्छ। बडीको वेटको कारण बडीको नि आफ्नो वेट हुन्छ नि। सपोज मानौँ एउटा सिप पानीमा फ्लोट भइरहेछ अरे। सिप कसरी पानीमा फ्लोट हुन्छ? मानौँ सिपको केही न केही मास छ, मास भइसकेपछि सिपको वेट त भर्टिकली डाउनवार्ड लाग्ने भयो। वेटको कारणले सिप सिङ्क हुन खोज्छ, तर जब अब वेटको कारणले सिप सिङ्क हुन खोज्छ
तर वास्तवमा सिप त सिङ्क हुँदैन। किन? सिपको केही पोर्सन्स चाहिँ पानीभित्र इमर्ज भए हुन्छ। जति पोर्सन्स पानीभित्र इमर्ज भए हुन्छ त्यति नै भोल्युम बराबरको वाटर डिस्प्लेस हुन्छ र त्यो वाटरको वेटले अपथ्रस्ट दिने भयो। र यदि सिपले डिस्प्लेस गरेको पानीको वेट र अपथ्रस्टको भ्याल्यु इक्वल आइदियो भने सिप के गर्छ त पानीमा फ्लोट गर्छ। यो लेख्नु पर्यो। The law of flotation states that every floating object in a liquid displaces the liquid equal to its own weight। यदि कुनै every floating object in a liquid displaces the liquid equal to its own weight, यदि कुनै